श्रीमद् भगवत गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 8 में भगवान श्री कृष्ण भन्नुहुन्छ, शरीरम यदवाप्नोति यत् चाप्युत क्रामतीश्वर गृहीते त्वानि संयाति वायुर्गन्धा निभासयेत्। जसरी वायु गन्धको स्थानबाट गन्धलाई ग्रहण गरेर लिएर जान्छ तर अरू सबैलाई छोड्दिन्छ, त्यसरी नै शरीर आदिको स्वामी बनेको यो जीवात्मा पनि जुन शरीरलाई छोड्दछ, यहाँबाट कर्मबन्धनको रूपमा रहेका मन एवं इन्द्रियहरूलाई ग्रहण गरेर वा समेटेर फेरि जुन शरीरमा प्रवेश गर्ने हो त्यही शरीरतिर यात्रा प्रारम्भ गरिहाल्छ। यसको अर्थ के हो? मरेपछि खुसी हुन्छु, योभन्दा ठुलो भ्रम केही पनि छैन। ब्रह्म विद्या भोलि सुरु गर्छु, योभन्दा ठुलो भ्रम केही पनि छैन। ब्रह्म विद्या मेरो होइन, योभन्दा ठुलो भ्रम केही पनि छैन। हामी भगवानका सनातन अंश हौं, त्यो विद्या मेरो हो त। कखरा मेरो होइन, एबिसिडी मेरो होइन, संसारको ज्ञान मेरो होइन। त्यो त काम चलाउ हो, त्यो त बस एउटा नाटक गर्न आएको थियो, नाटक पनि होइन। मलाई सबभन्दा मनपर्ने शब्द त सपना हो, सपना हो संसार। र सपनामा देखेको थियो, झाक्दाखेरि केही पनि छैन। कसले खोज्छ कि सपनामा कति भाषा सिकेका थिए, कति पिएचडी गरेका थिए, कतिवटा गाडी, कतिवटा घोडा, कतिवटा घर थिए। कसले खोज्छ? सपनाबाट जाग्ने बित्तिकै सबै कुरा मिथ्या हो भने थाहा हुन्छ त। तर सपनाबाट जो जागेन त्यो व्यक्ति के गर्छ भने, बाबु हेर तिमी मृत्युको बेलामा के हुन्छ? मृत्युको बेलामा तिम्रो भित्रबाट मन, बुद्धि, अहंकार र इन्द्रियहरूमा जति पनि अहमता, ममता र वासना छ, जसलाई कर्म बन्धन भनिन्छ, त्यसलाई लिएर त्यसलाई सूक्ष्म शरीर पनि भनिन्छ। त्यो सूक्ष्म शरीर यात्रा गरेर अर्को नयाँ शरीरमा तत्काल प्रवेश गर्छ। त मरेपछि म मुक्त हुन्छु, यो भन्दा ठुलो भ्रम केही पनि छैन। जिन्दगीभर पुण्य गर्छु, मरेपछि मुक्त हुन्छु होइन। कि जीवित मुक्त हुन्छु कि हुन्न, कि अहिले मुक्त हुन्छु कि हुन्न, यो दृढ संकल्प चाहिन्छ साधकमा। दुईटा शब्द प्रयोग गरेँ मैले, दृढ संकल्प। वास्तवमा यी दुईटा अलग अलग शब्द हुन्। संकल्प जहिलेसुकै संसारप्रति हुन्छ, संकल्पले फसाउँदै फसाउँदै लैजान्छ। संसारप्रति हो संकल्प, तर दृढता आफूप्रति हुन्छ, दृढताले उकास्दै उकास्दै लैजान्छ। दृढता भित्रको शक्ति हो, संकल्प मात्र इच्छा हो। इच्छाले फसाउँछन्, नयाँ नयाँ इच्छाले हामीलाई फसाउँछन्। त जसरी शरीर यात्रा गर्दै हेर्नुहोस् त, त्यो कति सुन्दर दृष्टान्त छ वायुको। हावाले के गर्छ, कुनै ठाउँमा गन्ध छ भने मात्र गन्धलाई उडाएर लैजान्छ, थाहै नपाइकन। वायुले हेर्नुहोस् त, गन्ध थियो, झ्याल ढोका मैले खोलिदिएँ, एकछिनपछि त्यो गन्ध कहाँ गयो? मलाई लग्यो उडाएर? लगेन। केही खबर गर्यो? गरेन। केही अनुमति माग्यो वायुले? केही पनि मागेन। त्यो वायुको गुण हो, उसले मात्र गन्धलाई टिपेर लैजान्छ। यसै गरी यो जुन जीवात्मा छ, यसले शरीर छोड्ने बेलामा शरीरलाई केही पनि सोध्दैन। त्यो शरीरको श्रीमती श्रीमानलाई पनि केही सोध्दैन, उसका सम्पत्ति, उसको लालपुर्जा, उसको बेङ बौद्धातलाई पनि केही पनि सोध्दैन, उसका हाकिमहरू, उसका सहयोगीहरूलाई पनि केही पनि सोध्दैन। मात्र के गर्छ? बस त्यो वायुले स्वाट्ट उडाएर लगे चाहिँ त्यो जीवात्माले आफ्नो कर्म बन्धनलाई समेटेर लिएर उडाउँछ। उडेर गयो। र गयो, जान्छ कहाँ? तत्काल कहाँ जान्छ? चाप्युत क्रामतीश्वर गृहीत्वा त्वानि संयाति। गयो अनि के गर्यो? नयाँ शरीर ग्रहण गर्यो। शरीर यहाँ छोडिदियो, अब फेरि बच्चाको शरीर ग्रहण गर्यो। अब हेर्नुहोस् त, दुःख। यहाँ पिएचडी गरेको थियो होला बिचारा, यहाँ अरबपति थियो होला, तर के गर्ने? अब त्यहाँ गएर फेरि एउटा अबोध बालक भएर जन्मियो, जसको केही पनि छैन, खाली हात जन्मियो।
खाली हात मात्रै पनि होइन। हेर्नुहोस् त, त्यो जसरी संसार वृक्ष घोप्टो परेको छ त्यस्तै गरी घोप्टो परेर जन्मियो। त्यो कस्तो ठुलो व्यङ्ग्य हो यो घोप्टो परेर जन्मिनु, घोप्टिने। यो घोप्टियो भनेको के हो? गयो, सिद्धियो भनेको। त आयो संसारमा फेरि। अध्यात्मको आँखा कति फरक हुन्छ हेर्नुहोस्। हामी कोही जन्मियो भने ताली मार्छौँ, आहा, अध्यात्म भन्छ यसले के लिएर आएको छ, बिचारा यो आफ्नो काम गर्न सकेनछ, अघिल्लो जन्ममा यो शरीरको पछाडि दौडेछ। त्यसकारणले यहाँ आउने हरेक व्यक्तिसँग करुणा गर्नु। हरेक व्यक्ति म जस्तै हो। जसरी म आफ्नो कर्मबन्धनले यहाँ आएँ त्यसै गरी हरेक व्यक्ति आफ्नो कर्मबन्धनले आएको छ भन्ने बुझेर सबप्रति समभाव राख्नुपर्छ। कोही पनि तलमाथि यहाँ हुनै सक्दैन। कुनै पनि भेद, कुनै पनि विभेद यहाँ हुनै सक्दैन। मानिस मात्रै होइन, मच्छर, कमिला, भुसुना, कुकुर, गाई, हात्ती, सूर्य, चन्द्र, तारा, कुनैमा पनि केही पनि भेद छैन। सबप्रति समान दृष्टिकोण, यसको आवश्यकता। हेर्नुहोस् त, श्लोक के भन्छ कि तिमी अहिले बस शरीरभन्दा पृथक रहेछु भन्ने बोध गर। अहिले जान, भोलि हुँदैन है। संसारमा मात्रै समय छ, भित्र समय छैन। त्यही भएर बाइबल भन्छ देयर सेल बी टाइम नो लङ्गर। त्यो परमधामको एउटा लक्षण बाइबल के भन्छ भने त्यहाँ समय नै हुँदैन। समयलाई उच्चतम प्रयोग गरेर समयातीतमा हाम फाल्नु छ। हेर्नुहोस् त कस्तो होला हाम्रो भूमिका। हामी के गरिरहेछौँ? हामीलाई जुन चाहिँ कसैलाई नियुक्ति गर्यो भने नि त्यो नियुक्ति पत्र हुन्छ के, त्यसलाई हामी टर्म्स अफ अपोइन्टमेन्ट भन्छौँ। त्यो नियुक्ति पत्रमा भएका शर्तहरू अथवा टिओआर भनिन्छ, टर्म्स अफ रेफरेन्स। हामीलाई टर्म्स अफ रेफरेन्स के दिएर पठाएको? संसारप्रति नलाग्नु है, त्यही संसारमा गएर संसारलाई मुक्त हुनको लागि प्रयोग गर्नु भनेर नियुक्ति पत्र दिएर पठाइएको हो। अब त्यही संसारमा फेरि डुल्यो अनि म ठुलो, म सानो, म फलाना, म ढिस्काना, अब त्यो नियुक्ति पत्र सब च्यातेर फाल्यो। अनि फेरि त्यो जस्तो जन्मेको थियो त्योभन्दा पनि अरू बढी नयाँ कर्मबन्धन बोकेर व्यक्ति यात्रा गर्छ। हेर्नुहोस् त व्यक्तिको दुर्भाग्य। त्यस कारणले सन्तहरूलाई सोध्नु हो भने शरीर धारण गरिन्जेलसम्म सुख छैन। सुखको भ्रम हुन्छ, सुख कहिले पनि हुँदैन। शरीर आफै मरणशील छ। जन्म, मृत्यु, जरा, व्याधि यसको दोष छ। त्यो दोष भएको भाँडो बोकेर हिँड्यो भने के हुन्छ? म यस्तो नाउमा चढेको छु जुन नाउमा पालै पाल परेको छ र नाउ कागजको छ, हावा लागिरहेको छ, मृत्युको हावा लागै छ। जन्म, मृत्यु र त्यो कागजको मात्रै होइन, पाल परेको मात्रै होइन, त्यो पग्लिने खाले कागज छ, एकदम छिटो पग्लिने खाले कागज छ, तत्काल पग्लिहाल्ने कागज। त्यस्तो शरीर धारण गरेर आएको छु म। त्यो शरीरको यो शरीर भइन्जेल समयलाई प्रयोग गरेर, समयको उच्चतम प्रयोग गरेर के गर्ने? समयातीतमा हाम फाल्ने। अरू कुनै पनि समयको प्रयोग छैन। त टाइम म्यानेजमेन्ट के हो? समय व्यवस्थापन के हो? समयलाई जित्नु टाइम म्यानेजमेन्ट हो। विनिङ टाइम, भिक्ट्री ओभर टाइम इज टाइम म्यानेजमेन्ट। भिक्ट्री ओभर टाइम इज टाइम म्यानेजमेन्ट। समयलाई जित्नु नै समय व्यवस्थापन हो। एउटा दुईटा अरू कुरा बुझौँ यो श्लोकको सन्दर्भमा। हाम्रो आत्मा सर्वव्यापी र अचल छ। त्यसकारणले आत्मा शरीरमा मात्रै हुँदैन। शरीरमा जुन अहङ्कारको रूपमा मन इन्द्रियहरू जोडेर अहमता, ममता, वासनाको पोको बनाएर जुन बसेको छ त्यसलाई जीव भनिन्छ। आत्मा त सार्वभौम हुन्छ। आत्मा त हामी सबैको एक हो, जीव मात्रै फरक हुन्छ। आत्मा दुई हुँदैन। यो कुरालाई साधकहरूले जति छिटो बुझ्यो उति राम्रो। त हामी भन्छौँ फलानुको आत्मा, फलानुको आत्मा, फलानुको आत्मा। त्यो भ्रम हो, यस्तो हुँदैन। यो श्रोत्रिय ब्रह्मनिष्ठ व्यक्तिहरूलाई थाहा छ। ब्रह्म विद्यामा जो पारङ्गत भए, वेदविद भन्नुहुन्छ भगवान कृष्ण, वेदविदहरूलाई थाहा छ
कि यहाँ दुई छैन, दुईको अवस्था नै छैन। र अर्को कुरा, अन्तिम कुरा हामी के बुझौँ भने नि, हामी नयाँ नयाँ घर बनाउन खोज्छौँ। हरेक व्यक्तिको चाहना हुन्छ कि मैले घर बनाऊँ, ठुलो बनाऊँ, विशाल बनाऊँ। किन यो चाहना, कहाँबाट जन्मियो घर बनाउने? हेर्नुहोस् त, पशुपन्छीले गुण बनाउँछन्। किन बनाउने चाहना जन्मियो भने नि, त्यो मेरो सूक्ष्म शरीर अघिल्लो जन्मको कर्मबन्धन बोकेर यो शरीरलाई नयाँ घरको रूपमा प्रवेश गरेको छ। त्यसकारणले यसले अरू नयाँ घर खोजेको हुँदै गर्छ। त्यो अमर सनातन तत्त्वलाई छोडेर त्यो जीव आफ्नो निजी अहङ्कारको यात्रामा छ। अ जर्नी फिल्ड विथ इगो। र शरीरलाई उसले घरको रूपमा ग्रहण गरेको छ। उसले के भन्छ? मेरो घर बचाइदे, मेरो घर बचाउन के गर? ठुलो घर बना, अरू छिमेकी भन्दा ठुलो बना, ताकि छिमेकीले पनि नमस्कार गरून्। सबै ठुलो ठुलो घर, भित्रको अहङ्कारले ठुलो खोज्छ। तर सन्तले के बुझ्दछ? अहङ्कारतिरको यात्रा भयानक दुःखको यात्रा हो। फेरि दोहोऱ्याउँ जन्म, मृत्यु, जरा, व्याधि। यी चारवटा दोषको यात्रा हो। यी चारवटा दोषको यात्राबाट मुक्त हुने बाटोमा जो लागेको छ त्यो व्यक्ति ब्रह्म विद्याको सत्पात्र हो।